हरण गरे दियो मलाई हेरेसमेन्ट गर्यो भन्नुभयो शर्मिला बहिनी रुनुभयो यति रुनुभयो उहाँको रुनी त बानी हो भने मलाई किन थाहा छ भने पहिल्यै दीपक भाइहरू छन् उहाँ आएर एउटाले मलाई यस्तो गर्यो भनेर रुँदै रुँदै कार्यक्रम गर्नुभयो अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो मैले प्रसारण गरिनँ फेरि अर्काको घर घर बिग्रिने हो कि यति गरिदिँदा हो कि होइन अर्काको त्यसै गरेर कोही रोएर आएर कराएर मेरो बुढो यस्तो भन्दै मैले प्रसारण गरिदिएँ भने त यदि त्यो रिसको झोकमा आएको रहेछ भने त त्यसले भोलि समाजमा के जान्छ उसको परिवारमा कस्तो जान्छ हामी जिम्मेवार पनि त हुनुपर्छ नि होइन र अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भने भयो लकडाउनको कुरा ल भन्नुहोस् इन्द्रणी फुडल्यान्डमा हारेँ आजभन्दा चार पाँच वर्ष पहिला लकडाउनको बेलामा अरे त्यही पनि मैले त त्यही दिन उहाँलाई दुःख पऱ्यो भनेर आउनुभएको थियो कति रात दिएर पठाइदियो होइन होइन रात दिएर पठा उसो भए त उहाँको श्रीमानलाई त ल जागिरका लागि जागिर जान्छ भनेर अनि उहाँले केही गरे उहाँलाई त्यही त्यही बेला भने हुन्थेन त मलाई यस्तो गरौँ भन्दै आज साथीहरूलाई मैले सक्दिनँ भने अनि यो कुराको खास कारण के हो भने जीवन टन्डन र जीवन टन्डनको बुढी झगडा गर्नुभएछ मैले केही भन्दिनँ त्यो बहिनीहरूले बहिनीहरूलाई भाइहरूलाई मलाई बरु मेरो मृत्यु म स्वीकार्न तयार छु म कसैलाई दोष लाएर यो अपराधी भन्न चाहन्न तर समाज हेर्दै जान्छु भोलि कहाँ जाला आज खेलाडी कलाकार पत्रकार जो छोट राम्रो हुँदै गयो त्यसको जम्मै शारीरिक शोषण भन्ने यस्तरी हेरिएको थियो भने पहिला मलाई हेरिएको थियो भन्दै जाने भयो भने भोलि को रहन्छ यही तरिकाले समाजले हामीले त्यहीलाई प्रोत्साहित गर्दै गयौँ भने समाज भोलि कसरी रहन्छ ल भन्नुहोस् त भोलि तपाईँहरू अहिले म उचाइमा गएर मलाई सिद्ध्याउने कुरा भयो होइन सिद्ध्याउने कुरा त हो नि हो त अब त मलाई जे जे पनि भनिदिन सक्छन् नि त तर त्यो पनि त कानुनी बाटो छ नि त मैले त्यस्तो नराम्रो अभद्र व्यवहार गरेँ अब उही बेला गएर कानुनी बाटोमा मलाई फलानाले यसो यसो गर भनेर बेलुकी दरखास्त हालिदिए भए त अहिलेसम्म त मैले गल्ती गरेँ भए जेल आउँदा आउँदा नराम्रो नगरे भए निर्गे उसले पनि शान्ति पाउँथ्यो होला होइन र साथी हो त्यस कारण हामी संसारमा पनि एउटा यस्तो आइलागेको छ बडा छुट्याउनै गाह्रो छ हिजो भगवान् भन्छ आज भगवान् भन्छ भोलि उत्तिकेर राक्षस भनिदिन्छ तपाईँ कसरी ठम्म्याउनुहुन्छ भन्नुहोस् त राक्षस हुने भए त म त दुई वर्ष पहिल्यै राक्षस भइसक्यो होला त किन भगवान्मा यति बिचमा त्यस कारण मैले के भन्छु भने खगेन्द्र भाइ मैले अझै बिर्सिएको छैन खगेन्द्र तपाईँ बाढी पहिरोमा तपाईँको अवस्था गएको थियो समु श्रेष्ठ सरलाई भनी भनेर दिलीप फड्काएर उहाँको भयो क्षति मैले एक लाख सर प्लिज उनीहरूलाई सिद्धियो अवस्था खत्तम छ भनेर आफूले पनि थपेर लर बाढी आउँदा पचास पचास रुपियाँ गरिदिएँ यहाँ पनि कति राम्रो गरेँ उनको सायद छोरी पनि इन्द्रणी फाउन्डेसनबाटै विपन्न भनेर हामीले पढाइराखेका छौँ अहिले पनि यो वर्षको फिस पनि मैले दिएको छु तँ भाइ राम्रै गाउनुहुन्थ्यो राम्रै बोल्नुहुन्थ्यो मलाई फेरि तँ भाइको यति नेगेटिभ जाला भनेर यो गुटबन्दीमा जाला भनेर कल्पना पनि गरेका थिएन मेरै गाउँको भाइ थियो अनि खै कसले कहाँबाट यसलाई कसरी सिद्ध्याउँ भनेर लाग्यो अब मलाई थाहा छैन यदि म सिद्धिएर यो देश बन्छ भने म एटवटा सिद्धिँदा केही फरक पर्दैन यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ त्यस कारण म भन्छु कि सञ्चार माध्यममा पनि एउटा ठुलो चुनौती आएको छ तपाईँहरूले हिजो जे रोए त्यो खिचेर हालिदिनु पऱ्यो नि त होइन आज मैले जे भने त्यही खिचेर हाल्नु पऱ्यो नि त कुरा निर्कल हुने भनेको त ती लिगली रूपबाटै गएपछि अनि के हो कसो भने त छिनोफानो त त्यहाँ हुन्छ नि त मैले त्यही भन्छु यदि यो राज्यमा कृष्ण कणेलले इन्द्रेणले कसैको पैसा ल्याएर खाछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएको छ त्यो जस्ताको तस्तै छ इन्द्रणी फाउन्डेसनको हामीले जो दुःखी गरिब कहाँ आउँछ इन्द्रणी फाउन्डेसनमा राख्छौँ उसकै नामबाट होइन यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन मैले कसरी ल्याएँ उहाँहरू उल्टो कारवाही गर्ला जस्तो छ ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउन पनि त्यस कारण मैले भन्छु कि मैले पूर्ण भाइलाई आफै लेख्न लगाएको पूर्णजीलाई मैले आफै लेख्न लगाएको हिजो आफैले जागिर खुवाएर ल्याएको आफैले सरुवा गरेको आफैले सबै गरेको यत्रो वर्ष बिस वर्ष तिस वर्ष म ठिक हुने ब्यारेकमा छँदा पनि मैले पटक पटक साथ दिएँ नै हो सम्झिनु होला त्यहीँनिर मैले यो सिफारिस गरेको पल्टनमा जागिर खाँदा पनि दसैँ भाइलाई पनि हो अब तैँले मैले यसो गरेँ भन्छस् भनेर भन्नु होला मैले तपाईँहरूलाई केही भने तपाईँहरूको जे जे विचारमा आयो तपाईँहरू सबै परिवारै आउनु भएको छ तपाईँहरूले त मलाई सक्ने योजनामा लाग्नुभयो म सकिएर तपाईँहरूको दरबारै भन्छ तपाईँ अरबपति हुनुहुन्छ भने केही छैन मलाई त्यसमा भन्नु
त्यस कारण साथीहरू तपाईँहरूका पनि जिज्ञासा होलान्, तपाईँहरूका पनि सोचाइ होलान्, मेरो मनको कुरा मैले यो राखेँ। लिगली पाटो छ, हेरेसमेन्ट हो कि के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ, त्यही गयो भइहाल्यो। मलाई अनि अरू भन्नुहुन्छ भने तपाईँ कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु, झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि यही छ नि त सबै सुन्ने, सबैलाई राखेर अनि अडिएछ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भने तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन? आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन्, आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुरामा। त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी, सम्पूर्ण भगवान् रूपी दर्शकको, त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो। यस्तै युट्युबका सञ्जालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो। आज इन्द्रणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो। म त्यही हृदयदेखि भन्छु, सराफेको देशाम्रो साथीले अझै दुःख पाउने हुन् कतिले, तर म यति भन्छु यो देशमा यो ब्ल्याकमेलिङ गरेर मान्छेलाई गुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला? हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेका थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेका थिएँ भने त उही बेला भए हुन्छ होइन? त्यस कारण मलाई आफ्नो मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई। जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ, हामी 5 जनालाई मात्र अन्याय भन्नुभएको छ, तर दिलीप एकर जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नुभयो, कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन। यहीँको प्रहरी साथीले भन्नुभयो, यहाँ बुद्धनगरकोले, ओहो त्यो बुद्धनगरको प्रहरी चौकीको हाकिमले, किन गणेशजी तपाईँको ड्राइभरजीको बुढाबुढी डढेर एकदम झगडा गरे, मर्खा घोडा जस्तो भयो, तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो। सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ, गेटमा किशोर थिएँ सेक्युरिटी, अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन काटिएँ। मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्ने, अति आवेशमा आएपछि मैले त्यो प्रहरीलाई पनि भन्नै पऱ्यो। मैले प्रहरी ल्याएँ, अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खाना जान्छु भन्नुभयो। जान्छु भनेको मैले बिन्ती गरेँ, मान्छेको एकचोटि रिस उठ्छ, जीवन भाइ यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज लौ, उहाँको श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी होइन, उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ, उहाँको दिमागमा के तरिकाले त्यसरी आयो, पहिला पनि त्यसरी भनेर फेरि दाइ यस्तो अझ मलाई यस्तो गरेँ भन्दै आउनुभएको थियो। अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ, जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँटिया छु भने है अरूले त ढाँट्ला पनि भन्नु होला, अनि उहाँमा नाइ नाइ म खान्न पनि यस्तो जागिर भन्नु होला। अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो यहाँ जागिर दिएन भने ठिक पार्छौँ भनेर, अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जयसरी पनि आउनुभयो। मैले आइसकेपछि वेलकम गरिदिएँ, फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन, वेलकम गरिसकेँ। अनि उहाँले अरू के भन्नुहुन्थ्यो, यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन। भनेपछि अहिले जीवन टन्डन गइसकेपछि यहाँ झगडा पर्ने, त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त, बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरो साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा, एउटाको त दिमाग भएन अरूले त सम्झाउनु पर्छ नि त होइन र। त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसाको पैसा भन्नुभएको छ, अनि जीवन टन्डन उता गएछ, ठुलाइले त आफ्नो भाइलाई मारिदेलान् कि केही गर्लान् कि पिर हुन्छ नि त्यो अडियो सुनेपछि तपाईँ पनि तर्क हुनुहुन्छ, त्यस्तो छ मलाई आफ्नै परिवार मेरो लक्ष्मी त सानो भाइ त भन्ने होइन। अब त्यस्तो भनेपछि मलाई यति अचम्मै लाग्यो कि यो जे पनि हुँदो रहेछ है भनेर, अनि त्यो जीवन भाइलाई नेपालगञ्ज बोलाएर ठुलाइले, अनि त्यहाँबाट अब यस्तो आइन्दा इन्द्रणीमा किनभने भोलि ठुल्ठुला दुर्घटनाहरू भएछन् नजिकैबाट भएछन्, आज थाहा भयो नि त यस्तो चेक पनि गर्दो रहेछ नि त, अनि ऊ भाइलाई एउटा कागज बनाएर ल आजबाट केही ऊ पनि नगर्ने तपाईँ केही छैन भनेर कति पैसा ठुल्ठाइले दिएर पठाइदिनु भएको छ होइन। अनि आएपछि त उसकै स्ट्याटस छ बढी, यहाँ आएपछि मैले कुनै पनि पैसा दिन बाँकी गरेको छैन, हेर्नुहोस् अस्तिकोसम्म मैले यो वर्ष कुनै पनि स्टाफको मैले 1 रुपियाँ मात्रै कसैको खाएको छु भने, अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथीहरू यो पनि बुझ्नु होला, मानव धर्म भनेको थियो,
जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनलाई दिदैनन् नि, तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बाँड्न गइयो भने सबैलाई छ छ हजार दिएपछि सबैलाई दिन्छ होइन भाइ, यसरी गरिहाल्छ। त्यस कारण म धेरै के बोलौँ होइन, म ती भाइ बहिनीहरूले केही दोष लगाउँदिनँ, उनको दिमागमा चिया त्यही गरौँ, उनीहरूले सक्नै चाहेर अब मलाई अन्तिम अब अवस्थामा यसलाई रोडमै ल्याउँछौँ भनेर त्यसरी लाग्नुभयो। मलाई के छ, म रोडबाटै आएको मान्छे हो, मैले रोडकै जनताका लागि हेरेको छु, म हरेक दुःख विपद आपदमा म सुदूरपश्चिमबाट यहाँ आइपुग्दाखेरि बिहान उज्यालो नहुँदै यहाँ आइपुग्यो, यहाँ भएका दीपक घिमिरेहरू चढेकोलाई यहाँ राखेर अर्को दिल्ली फड्का लिएर मेलम्चीको बाडीमा जाने म औरात र हिँड्ने मान्छेलाई यिनीहरूले कसले पछाडि के गरेका छन्, कसको नियत के छ, मैले कहाँनिर यसो गरेको कसले खिच्दैछ, कसले मेरो फेसबुक लगाएर के गर्दैछ मोबाइल, मैले त्यो हेरेर बस्नु पऱ्यो भ्याउँदिनँ। त्यस कारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो भ्रममा नपर्नु होला, मलाई यो मात्र होइन धेरै दुःख दिएका थिए, धन्दै म मार्दिन पनि सक्थेँ त्यसरी सबै यस्तो गऱ्यो भन्दा त। त्यस कारण मलाई सबैले जुन अब यो मेरो जिन्दगीकै यस्तो अन्तर्वार्ता यस्तो तपाईँहरूलाई स्पष्टीकरण दिनुपर्ने अवस्था अरूबाट लिनुपर्ने मान्छे दिनुपर्ने कारण यो सामाजिक सञ्जालमा भ्रम गयो, कयौँ आमा बुवा दाजुबहिनी संसारबाट रुँदै फोन गर्नुहुन्छ कतिले मलाई, बाबु धेरै आमाहरूले तपाईँले आज बेलुका हेर्नुहोला म खुमन अधिकारीको घर घरमा गएको थिएँ, उहाँको आमाले भन्नुभयो कृष्ण बाबु तपाईँलाई सिद्ध्याउनु है, अब तपाईँको पालो आछ सबै यो देशमा राम्रो राम्रो सिद्ध्याए। म अहिले यस्ता हजारौँ हजार आमाको आशीर्वाद र तिनै कुरा सम्झन्छु जसलाई मैले जिन्दगीभरि पचासौँ हजार तलब दिएँ, अब सुन्दै जाँदा कहिले त मेरो त घर बनाउने भनेको थियो घर बनाइदिएन जग्गा दिएन अरे, त्यसो नि सम्भव हुन्छ तपाईँहरूले कसरी त्यो भनेपछि एउटा कमान्डरले हाई मोरल लिँदा भोलि राम्रो होला भन्न सक्छ नि त, कुनै पनि टिभी चलाउनुले उहिले पनि कुनै अनि त्यहाँबाट मैले अब पल्टनमा पेन्सन पाकेको मान्छेलाई आर्मीले घर आएँ बाबुआमा बिरामी भयो हेरिदिन्छ हेर्दैन त, अब मेरोलाई यसो गरेन उसलाई उसो गरेन यसले यति खायो यति करोड लग्यो भनेपछि तपाईँहरूलाई आजै म वेलकम छु। यी यो कसैलाई उनीहरूलाई पाखारा काखा गरिरहेको छ भने यहाँ हेर्नुहोस् सबै वकिल साथी एउटै लेखेर प्रत्येकले यहाँ सही गर्नुभएको छ, एउटै कागज हो एउटै कागज हो, उहाँले त राम्रो गरेर ओहो धन्यवाद इन्द्रणी सेयर गर्ने यताउता गर्ने कि बेलुकै गएर त्यो दलाल 13 दिनका 12 दिन सुरु गरे भनेर बेलुकैबाट स्टाटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ भन्नुहोस् त तपाईँहरूले पनि रहन्छ। त्यस कारण मैले प्राइभेट हो यहाँ कसैले विज्ञापन दिएको पनि होइन, एउटा बुवा आमाहरूले खुसी भएर कोहीले 84 मनाउँदा कोहीले के गर्दा युट्युबमा आएर यत्रो 2,50,000 त यही लिजको भाडाको महिनाको तिर्नुपर्छ, अनि निरन्तरका साथीहरूका ज जसका राम्रा गतिविधि हुन्छन् आउनुहुन्छ, जो जसले अब यी मैसँग अप्ठ्यारो नियम कानुनभन्दा यो विधि विधानभन्दा बाहिर जाने साथीहरूलाई मैले के भन्न सक्छु र भन्नुहोस् त। त्यस कारण यति ढुकाउनुहोस् मैले कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनीलाई गरेको छु, तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नुहोला भन्ने लागेको थिएन, किनभने उहाँ त सङ्गीतकर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेका मान्छे, पढे लेखेको मान्छे, डिग्री गरेको मान्छे, उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार थिएन होला, मलाई सुटुक्को सम्झाएर सुटुक्को कारवाही गर्थ्यो होला नि त, रुन्थेन होला नि त त्यत्रो गुरुकै डर कमान्डिङ गरेर। त्यस कारण अब म के भनौँ, अब अरू तपाईँहरूले केही भन्नु छ भने सोध्नु होला र सोध्नु होला जिज्ञासा यही हो। तपाईँहरूले आर्थिक पारदर्शिता हाम्रो सबै कानुन प्रक्रिया नेपाल सरकारको अडिटर सम्बन्धी सबै चिज छ, हामी एक त दुःखी पीडितको भनेको पैसा हामीले कुनै पनि तलबमा कुनै पनि नलाउने हुँदा हामीलाई त्यसको सरकारी छैन, युट्युबबाट अब तपाईँहरूले अर्कोमा आएको कि तपाईँहरूले राज्यलाई तिर्दैन अर्को दिन आफूले आफैले चलाएको खाने हो कि होइन र युट्युबबाट तपाईँले यत्रो कमाएर किन खाइस भन्छु भने यी तलब दिएर पनि यत्रो राखेँ नि त, महिनाको 16-17 लाख त यो तलबै दिनमा जाँदो होला त यही अनुसारले पनि। त्यस कारण भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, वास्तवमा आजको यो जुन भ्रम छ उहाँ साथीहरूलाई पनि मैले केही नराम्रो भनेको छैन, तपाईँहरू त्यहाँ पाइ गएर रुन चाहिँ खगेन्द्र भाइहरू कृष्ण दाई यस्तो भयो मलाई यस्तो पऱ्यो किन यस्तो भयो म त आउँछु भनेर आए हुन्थ्यो फेरि, र मसँग त बोल्न गाह्रो लाग्यो मलाई त उहाँले दुश्मनै सम्झिनु भयो, यहाँ के
कृष्ण गन्धर्व जस्ता, कृष्ण गुरुङ जस्ता, जुजु गुरुङ जस्ता, यी सबै छत्र भाइहरू, सबै श्रीराम अधिकारी जस्ता अग्रज अग्रज पनि त यहाँ हुनुहुन्थ्यो त होइन। त्यस कारण म यहाँहरूलाई यति भन्दै, वास्तवमा यो कपोकल्पित भ्रामक जुन एउटा अहिले हाम्रो नेपालमा हरेक क्षेत्रमा यस्तो भइराखेको छ, त्यही चिजलाई ल्याएर एउटा नभएको अभावले जुन किसिमले एउटा संसारभरिमा भ्रम चिर्ने काम भएको छ, त्यसलाई यहाँहरूले यहाँहरूले बुझ्नुभएको छ, भ्रममा नपर्नुहोला भन्दै म यो भ्रमबाट बुढाबुढी बुवा आमालाई पर्न गएको छु। मेरो 104 वर्षको हजुरआमा हुनुहुन्छ, घर फुपूहरू सम्पूर्ण चिजले सबैले ए यस्तो के भयो भन्दै, त्यो त रोएको मात्रै सुन्नु, त्यो कृष्णकर्णले कुटेर रोएकै के गर्यो भन्ने परिया छ गाउँमा त होइन। त्यो त कृष्णकर्णले गर्दा यस्तो भनेर रोएपछि त के गरेछ यो मान्छेले यस्तो भन्ने मान्छेलाई भरम परिया छ भन्दै, म तपाईँहरूका यो भरममा नपर्नुहोला भन्दै, तपाईँहरूका केही जिज्ञासा भएपछि सोधे पनि हुन्छ होइन। र जुन चाहिँ अहिले कुटपिट भएर चाहिँ जुन निकालियो भन्ने जुन कुराहरू आइरहेका छ, त्यो चाहिँ के हो खासमा? भाइले अति राम्रो कुरा गर्नुभयो, पूर्णकर्णजीले भन्नुभएको रहेछ होइन, कुटपिट भएको यस्तो गरेको भन्ने कुरा जुन आयो, हामीले वकिल साहब पनि त्यहीँ हुनुहुन्छ, ऊ यहाँको प्रहरी चौकीको हलदार साहब, गोपी हलदार साहब पनि त्यहीँ हुनुहुन्छ, त्यो भित्र जे भइराखेको थियो। अनि साथीभाइहरूलाई मैले एउटा एउटालाई बोलाएर एग्रिमेन्ट गराउँदै थिएँ, त्यसमा एक कुराकानी गराउँदै थिएँ, अनि एकैचोटि दुईजना आउनुभयो उहाँहरू, अनि बोल्दै जाँदा असाध्यै चरित्र हत्या गर्ने कुरा गर्नुभयो के मेरो हरेसमेन्ट सरिन्दा बहिनी, यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त? तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा म विदेश जाँदाखेरि, त्यतिखेर मलाई अहिले राक्षस भन्नु हुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बिना तैँले यसो गरिस् भन्नु पर्दैन। ती हिजोका साथीभाइहरू जसलाई मैले आफै ल्याएर आफ्नै गाउँबाट पल्टनमा एडजस्ट गरेर पेन्सन पकाएर गइसकेको, पेन्सन पाकेका मान्छेलाई पनि अनि अरू मैले के व्यवस्था गर्ने जागिरमा दिएकै त होइन त भन्नुहोस् त, मैले के अन्याय गरेँ? कसैको म सक्दैन जागिर खुवाउने, यतिभन्दा अब मैले सक्दैन दिँदैन, त्यहाँ 35-35 जनालाई 50,000 तलबले महिनाको मैले कार्यक्रम नगरे हुन्न, यहाँ विज्ञापन छैन तपाईँहरूले देख्नु भएको छ। अनि महिनाको दिनमा त यस्तै अस्ति यो म जाँदाखेरिमै 1 महिना 3 दिनका दिन तलब नपाउँदा आन्दोलन गरेँ जस्तो गरेँ भने त भोलि 10 महिना चलाउँदै गयो भने त्यहाँ केही पनि भएर भने त मैले घर बेच्नु पर्ने अवस्था साथीहरू पार्दो रहेछ। ल साथी आपत पर गरौँ भन्नेवाला छैन। र अर्को कुरो पनि के होस् भने, यहीँ दाईहरू हुनुहुन्छ, मैले गुरुजी जीवन टन्डन र जीवन टन्डनको बहिनी कविता अहिले के बोल्नु भएको छ म केही भन्दिनँ, उहाँलाई एकजना पूर्णकर्णजी हुनुहुन्थ्यो, उहाँले आजभन्दा 8-9 महिनै पहिल्यै हो, एक दिन रात दिउँसो डिप्रेसन भयो, म त खत्तम भइगयो नै भन्नुभयो, यो दिपक भाइले म गएर सम्झाइ खुसियालीमा यस्तो हो भनेर ल्याएर लग्यौँ। अब मैले डिप्रेसन गराएको त होइन होला कि होइन, भनेपछि आर्थिक पाटोको कुरा गर्नुहुन्छ भने खुल्ला छ, सबैलाई हेर्न आनन्द छ। अहिले भर्खरै तपाईँहरू गएर हरेक एक अहिले कुनै साथीले अमेरिकाबाट पनि 4 करोड लथ्यो कति लथ्यो भने एक घडी पनि मलाई कसले दिएको भनेर लेखेरै किताबमा राखेको छु मैले। अस्ति भूकम्पमा जाँदा 91 करोड मैले 91 लाख मैले बाँडेर आएँ, प्रत्येकको 20 रुपियाँ दिनेको पनि नामै रोल पढेर 2 घन्टा 30 मिनट लागेको छ, पर्सिको कार्यक्रममा हेर्नु होला हरेकमा। त्यस कारण आर्थिक कुरा खान्छ लुट्छदेखि लिएर